मङ्पुको सबैभन्दा पुरानो शैक्षिक संस्थान सरस्वती उच्चतर माध्यमिक विद्यालयलाई एनसीसी अर्थात् नेसनल क्याडेट कप्सको सूचीमा मान्यता दिएको छ। आज विद्यालयका प्रधान अध्यापिका चन्द्रकला राईले पाठशाला पक्षको उक्त उपलब्धिको खबर सुनाउँदै पाठशाला सम्बन्धित सम्पूर्ण विद्यार्थी, शिक्षक शिक्षिकावर्ग, कर्मचारी लगायत पाठशालाका एमसीलाई पनि पाठशालाको यस गौरवमय उपलब्धिको निम्ति बधाई दिएकी छन्। यस जुन सरस्वती स्कुल छ है, यो स्कुलले जुन एनसिसीमा एउटा एप्रुभ भयो भन्ने कुराहरू है अलिकति अपुष्ट खबरहरू हामीले जानकारी पाएका थियौँ है, यो खास कुरो चाहिँ के हो, यो बारे विस्तृत जानकारी गराइदिनुहोस्। राजेशले ठिकै कुरा भन्नुभयो है, र हाम्रो मङ्पुको सरस्वती हायर सेकेन्डरी स्कुलले हिजो मात्र कन्फर्मेसन भयो कि एनसिसीमा यो एनलिस्टेड भयो भनेर मैले खबर पाएँ। हुन त यो जब म टिआइसी भएर यहाँनिर आएँ 16 त्यहाँदेखि यो एउटा प्रोसेस गरेको थियौँ हामीले। माथि दार्जिलिङमा एनसिसीको अफिसमा गएर एउटा हाम्रो स्कुलमा पनि एनसिसी क्याडेटहरूको लागि एउटा जुन चाहिँ मौका छ त्यो दिया जाओस् भनेर म स्वयं भेट्नु गएको थिएँ। किनभने म यहाँलाई यो पनि बताउन चाहन्छु कि म आफै एकदमै यो एनसिसी क्याडेट गर्नुको लागि चाहिँ इन्ट्रेस्टेड थिएँ जब म कलेजको स्टुडेन्ट थिएँ। तर त्यति बेला कतिवटा कारणवश अब प्र्याक्टिकलहरूको कारणले गर्दा हामीले समय दिनु नसक्ने हुँदा त्यो एनसिसी गर्नु सकिएन, र मेरो भित्र एउटा इच्छा थियो, मैले त गर्नु सकिनँ, तर म मेरो स्कुलको यी विद्यार्थीहरूलाई पनि एक दिन न एक दिन चाहिँ यो एनसिसीमा दर्ता गराउन सफल बन्छु भन्ने मैले आशा गरेको थिएँ, र आज यो सफल भएर आयो। यसमा म अति नै खुसी छु। यसमा सर्वप्रथम म मेरा पाठशालाको सम्पूर्ण फ्यामिलीलाई नै बधाई दिन चाहन्छु, यसलाई म एमसी मेम्बरहरूलाई पनि बधाई दिन चाहन्छु। किनभने यो कोरोनाको महामारी हुँदाहुँदै पनि हाम्रो स्कुलले यो 2021 दुईवटा ग्रेट अचिभमेन्टहरू पाउन सकेका छौँ। एउटा हो हाम्रो स्कुलले माध्यमिक सेन्टर पायो, जो माध्यमिक अस्ति नै जुनदेखि नै आजदेखि हुनुपर्ने थियो, जुन एक्जाम है जुन 1 तारिकदेखि हुनुपर्ने थियो, तर पनि यो पोस्टपोन भएर अगस्तमा हुन्छ भन्ने हामीले नोटिस पाएका छौँ। यो जहिले भए पनि हाम्रो स्कुलमा नै हुनेछ। अनि अर्को भयो यो अब एनसिसीको लागि हाम्रो स्कुल एनलिस्टेड भयो, यो सम्पूर्ण मङ्पुवासीको निम्ति एउटा ठुलो उपलब्धि हो, अनि म सम्पूर्ण मङ्पुवासीलाई नै यो खुसीको कुरा चाहिँ म यो सबैसँग म यो बाँड्न चाहन्छु। नानीहरूलाई है यो एनसिसीबाट चाहिँ कस्तो फाइदा हुन्छ, तपाईँले कस्तो देख्नु भएको छ? नानीहरूलाई निश्चय यो एनसिसीको ट्रेनिङ गर्नाले फाइदा हुन्छ। फर्स्ट अफ अल भन्नु हो भनेदेखिलाई त उनीहरू फिजिकल फिटनेस हुन्छ। अहिलेको समयमा फिजिकल फिटनेस नै सर्वोत्तम उपलब्धि मान्न सकिन्छ, किनभने एनसिसीले जुन प्रकारको क्याडेटलाई छनौट गरेर जुन प्रकारको ट्रेनिङ दिन्छ त्यसमा फिजिकल फिटनेस एकदमै नम्बर वान हो। अर्को भनौँ भनेदेखिलाई अब हामी यहाँनिर जुन चाहिँ रुलर बेल्टमा बस्छौँ, यो बेल्टमा हाम्रो पढेर निस्किने नानीहरूले एनसिसीको यो जुन चाहिँ सर्टिफिकेट हुन्छ यो सेन्टरको सर्टिफिकेट हो। यो सर्टिफिकेटले चाहिँ उनीहरूलाई जुनै पनि काममा भओस् अथवा जुनै पनि भ्याकेन्सीमा भओस् इन्टरभ्यूमा भओस् यसले ठुलो सहायता पुऱ्याउँछ, किनभने उनीहरूको मार्किङ सिस्टम अलग्गै प्रकारको हुन्छ, अथवा उनीहरूले जुन ग्रेड अनुसारको सर्टिफिकेट पाएको हुन्छ त्यो ग्रेड अनुसार उनीहरूको त्यहाँनिर मार्किङ गरिन्छ। र यसले अब प्यारामिलिटरी फोर्स है अब जुनै पनि फोर्समा जाँदा पनि यो ट्रेनिङको जुन चाहिँ सर्टिफिकेट हुन्छ त्यसको महत्त्व एकदमै बेसी राख्दछ। हजुर, अब अहिले जुन एनलिस्ट भइसकेको छ है, हजुर, र बाँकीको प्रोसेसहरू कस्तो छ? हजुर, अब हिजो मात्रै एनलिस्ट भएर हामीले कङ्ग्रेचुलेसनसँगै अब एउटा उनीहरूले पेपर पठाइदिन्छु भनेको छ, र त्यो पेपर पाउनु बाँकी छ, र अब त्यो भइसकेपछि चाहिँ आज चाहिँ हामीले वास्तवमा हाम्रो स्कुललाई लक्की तिमीहरू भनेर भन्नुभयो सिओ साहबले है कर्नल साहबले, किनभनेदेखि 100 दिएको छ हाम्रो स्कुललाई, र यो 100 चाहिँ फर्स्ट इयर चाहिँ 40 बोइज एन्ड 10 चाहिँ गर्ल्सहरू सेलेक्सन गर्नु भनेर भन्नुभएको छ, र नेक्स्ट इयर अब 2022 चाहिँ फेरि त्यस्तै प्रकारले हामीले 50 क्याडेटर्सको सेलेक्सन गर्न सक्छौँ।
मतलब यसको एनसिसीको यो स्कुलमा लागु चाहिँ कहिलेदेखि हुन्छ होला प्रोसेस? अब यही वर्षदेखि, यही एकाडेमिक सेसनदेखि सुरु भयो र आज मैले नानीहरूलाई स्कुलमा बोलाएको छु र टेनदेखि एट नाइन टेनलाई बोलाएको छु र यहाँनिर मैले उनीहरूलाई खुलस्त रूपमा भनिदिएँ, जो जोलाई सर्दी ज्वरो खोकी आउँदैछ उनीहरू एकदम आउँदैन, अनि जो घरमा अथवा आफ्नो सराउन्डिङ्समा जो पनि कोभिड 19ले इफेक्टेड छ त्यो एरियाको नानीहरू पनि नआउनु, अनि जहाँ जहाँबाट चाहिँ गाडी घोडा आउन सक्दैन उनीहरू पनि नआउनु भनेर भनिदिएको छु र म देख्दैछु यहाँनिर 100% नानीहरूको एटेन्डेन्स छैन र जतिजना आएको छ अब यो कार्यक्रमपछि हामी उनीहरूको सेलेक्सनमा जानेछौँ र जतिजना सेलेक्सन हुन्छ त्यो सेलेक्सन हुनेहरूलाई एउटा फर्म छ, त्यो फर्म भर्नु दिए र त्यो भरिसकेपछि चाहिँ उनीहरूको यो रेकर्ड चाहिँ दिल्ली अफिसमा जाने रहेछ, त्यसपछि चाहिँ उनीहरू फुल्ली अब यो नेसनल क्याडेट कर्पमा चाहिँ उनीहरूको नाम एनलिस्टेड हुन्छ। थ्याङ्क यू सो मच।